चंगाई छ, उद्धार छ, पापको क्षमा छ, अनन्त जीवन छ भन्ने विश्वासमा हामी जिएका छौँ भने यस्ता किसिमका आँधीहरूबाट भयभीत हुने छैनौँ। यस्ता आँधी आउँदाखेरि जीवित परमेश्वरमा आशा राख्नेछौँ। जीवित परमेश्वरले सबै आँधीलाई शान्त पार्नुहुन्छ। आमेन। तपाईँ हामीले यो विश्वासले घोषणा गर्नु अनि मात्रै तपाईँले मेरो जीवनमा आएका आँधीहरू शान्त हुनेछन्। आमेन। जब त्यहाँ प्रभुले काम गर्नुहुन्छ, यहाँ मैले थुप्रै वचनहरू लिएर आएको छु, आज हामी पढ्न भ्याएको छैन समयको कारणले गर्दाखेरि। तपाईँ हामीलाई यहाँ थाहा छ, म के अरे मती 14:31 पत्रुस पनि पानीमा थिए, प्रभु तपाईँ को हुनुहुन्छ, मैले सुहु तिमी नडराउ, तपाईँ यसो हुनुहुन्छ भने मलाई पानीमा ध्यान दिनुहोस्। तपाईँ यसो दायाँ हेरे, यसो बायाँ हेरे, यता त हावा चल्यो, यता त आँधी आयो, ओहो म त डुब्न लागे। अनि प्रभुले भन्नुभयो, नडराउ विश्वास गर, नडराउ विश्वास गर। हात तानेर निकाल्नु, तपाईँ हामीलाई त्यसकै 6:30 पनि विश्वास कति धेरै मत। त्यसपछि हामीले यो बेगाको छमा हेर्छौँ, विश्वास बिना परमेश्वरलाई खुसी तुलाउन असम्भव छ, विश्वासमा जिउनुपर्छ। होइन, तपाईँ हाम्रो विश्वास भएदेखि, है सानो विश्वास भएदेखि हामी हरेक परिस्थितिमा प्रभुले हामीलाई यहाँबाट केही सिकाउनुहुन्छ, प्रभुले हामीलाई यहाँबाट केही देखाउनुहुन्छ, प्रभुले हामीलाई यहाँबाट कुनै कुराहरू देखाउँदै भन्दै हुनुहुन्छ, असलै गर्नुहुन्छ भनेर विश्वासमा जिउनु धेरै गाह्रो छ। प्रियहरू, आज यो आँधीले तपाईँ हाम्रो विश्वासलाई पनि जनाउँछ। तपाईँ हाम्रो विश्वासको आँधी होइन, कहिलेकाहीँ आँधी चल्दाखेरि, यस्ता किसिमका आँधीहरू आउँदाखेरि, विश्वास रूपियाँ आँधी आउँदाखेरि हामी नडराउँ, हामी निराश नहौँ, हामी भयभीत नहौँ, तर हामी धैर्य गरेर परमेश्वरमा आशा राखेर हामी प्रार्थना गरौँ। परमेश्वरले त्यो आँधीलाई शान्त पार्नुहुन्छ। आमेन। तपाईँ हामी अनि त्यसपछि हामी यहाँ तल हेर्छौँ भने 41 हेर्छौँ भने होइन, यिनी को हुन्, यिनी को हुन्, बतास र समुद्रले पनि यिनको आज्ञा मान्छन्। तर परमेश्वर येशू ख्रीष्टले के भन्नुभएको छ, मत्ती 28:18 के भन्नुभएको छ, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मसँग छ, अनि हाम्रो परमेश्वर को हुनुहुन्छ, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार लिएर आउनुभएको जीवित परमेश्वर हुनुहुन्छ। है, तपाईँ हामीले पहिलो पत्रुस 5:7 विचारको 6-7 हामी यो हेर्छौँ भने, अनि हामी यो हुनको सुसमाचार यो हुनमा हामी हेर्छौँ भने प्रभुले 7-8 होइन धेरैचोटि चाहिँ उहाँले के हुनुभएको छ, म हुँ, म के हुँ, बाटो पनि हो, सत्य पनि हो, ज्योति पनि हो, रोटी पनि हो, सबै कुरो पनि हो भन्नुभएको छ। है, तपाईँ हामीले म हुँ भन्ने कुराहरू, अनि साँच्चै नै कहिलेकै तपाईँले मेरो जीवनमा पनि त्यता अचम्मका कामहरू हुँदाखेरि यिनी को हुन् भनेर भनिरहन्छ होला, ओहो प्रभुले कति अचम्मको काम गर्नुभयो, त्यति बेला मात्रै विश्वास आउँछ, त्यसपछि विश्वास हराउँछ। त्यो होइन प्रियहरू, तपाईँ हामीलाई थाहा छ चेलाहरू यिनी को हुन् भन्दा येशूले चेलाहरूले पनि अरू मानिसहरूले नि येशू सत्य हुनुहुन्छ भनेर विश्वास गरेका रहेनछन्। येशूमा चङ्गाई छ, मुक्ति छ, उद्धार छ, पापको क्षमा छ, अनन्त जीवन छ भनेर विश्वास गरेका रहेनछन्। यसो हेरिदिऊँ न त, यसो गइदिऊँ न त, है केही हुन्छ कि, केही गर्छ कि, चाहौँ न त, है सायद तपाईँ मैले पनि येशू सत्य हुनुहुन्छ भनेको सुनेको छु, चङ्गाई दिनुहुन्छ भन्ने सुनेको छु, झुटाउनुहुन्छ भन्ने सुनेको छु, छुटकारा दिनुहुन्छ भन्ने सुनेको छु, यसो हेरिदिऊँ न त गएर चर्चमा, जाउँ भनिहाल्यो, आऊ भनिहाल्यो, जाउँ न त भनेर आएका छौँ भने यही चेलाहरू जस्तै हुन्छौँ हामी। तर येशू साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ, उहाँमा विश्वास गर्दा चङ्गाई छ, उद्धार छ, पापको क्षमा छ, अनन्त जीवन छ भन्ने विश्वासमा हामी जिएका छौँ भने यस्ता किसिमका आँधीहरूबाट भयभीत हुने छैनौँ। यस्ताहरू आँधी आउँदाखेरि जीवित परमेश्वरमा आशा राख्नेछौँ। जीवित परमेश्वरले सबै आँधीलाई शान्त पार्नुहुन्छ। आमेन। तपाईँ हामीले यो विश्वासले घोषणा गरौँ, यो विश्वासले जिउँ हामी। तपाईँ हाम्रो जीवनमा यस्ता आँधीहरू आएका छन्, यस्ता आँधीहरू आउँछन्, यस्ता आँधीहरू आउँदाखेरि तपाईँ हामी भयभीत नहौँ, हामी नडराउँ, हामी निराश नहौँ, हामी
मैले मेरो आफ्नो जीवनमा महसुस गरेको मेरो अचानक घाँटी दुख्यो म त घाँटीको बिमार पहिलादेखि थिएँ तपाईँले सुन्नुभएको थियो मैले मेरो स्वर कहिले कस्तो आउने अहिले पनि मेरो स्वर राम्रो आएको छैन अनि मैले लगभग मैले पन्ध्र वर्ष होला पन्ध्र वर्ष जति मैले त्यो कष्ट सहेछु जस्तो मैले महसुस गरेँ अलिकति चिसो लाग्यो रोग खोकी लागिहाल्छ अलिकति चिसो खायो खोकी लागिहाल्छ अलिकति यस्तो बाहिर हिँड्यो कहिले एलर्जीले होला भन्यो कहिले मास्क लाएर नहिँडेर होला भन्यो कहिले चिसो पानी खाएर होला ऊ नउमालेको पानी खाएर होला भन्यो कहिले के हो अहिले खोकी के कारणले लाग्छ है सुक्खा खोकी आएको छ रातभरि खङखङ गरिरहेको छ दिनभरि खोकेको छ यताउति जाँदा खोकेको छ साथीभाइसँग बस्दा खोकेको छ कहिले घाँटी वा अर्तान्ने यही दिन त हाम्रो यस्तो दिदीले भन्दै हुन्छ होइन चर्चमा को आएको छ त्यस्तो त्यो घाँटी बिहानै बिहानै घाँटी तान्ने भनेर भन्दै पनि हुनुहुन्थ्यो उहाँ माथिसम्म सुन्दै चाहिँ मैले घाँटी तानेको होइन अनि जचाउन गयो केही छैन कुनै के गर्यो केही छैन केही छैन केही छैन भन्दा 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 अन्तिममा होइन यता कता डल्लो एकचोबाट निस्क्यो दुख्न थाल्यो त्यो दुख्न थालिसकेपछि बल्ल म हस्पिटल गएँ त्योभन्दा पहिला म हस्पिटल गएको थिएन यसो औषध ल्याएर खायो केही हुँदैन है अनि त्यस पछाडि पानी तताएर खायो केही हुँदैन है तपाईँ हामी के अरेले पनि कतिचोटि मलाई प्रार्थना गरिदिनु भयो होइन गुरुआमाको के भएको भन्दै होइन कहिले के गरेँ कहिले के गरेँ तर अन्तिममा के रहेछ लु तपाईँलाई धेरै ग्ल्यान्ड टिबी हुने चान्सेस छ अब तपाईँले दबाई खानु भएन भने अनि टिबी हुनसक्छ भनेर डक्टरले अन्तिममा निचोड निकाल्यो टिबीको पनि कुनै यो टिबी नै हो भनेर भनेन चान्स मात्रै छ कमजोर छैन म प्रभु भन्दा मैले यति धेरै विश्वासलाई दाबी गरेँ अनि परमेश्वरले अचम्मको कामहरू मेरो जीवनमा गर्नुभएको मैले अनुभव गरेँ अनि तपाईँ हामी चाहिँ धेरैचोटि हाम्रो शरीरमा बिमार हुँदाखेरि पनि हाम्रो विश्वास घोषणा गर्न सकिँदैन किनभने म विश्वासमा कमजोर छु भनेर म होइन प्रभु म यो विश्वास कमजोर छैन म विश्वासमा छु म चङ्गाई पाउँछु म छुटकारा पाउँछु जीवित परमेश्वर छुटकारा पाए पनि नपाए पनि ओके छ त भनेर हामी बोल्न पर्ने हुन्छ अनि परमेश्वरले अचम्मको काम तपाईँले मेरो जीवनमा गर्नुहुन्छ त्यो मैले आफ्नो जीवनमा अनुभव गरेको कुराहरू प्रियहरू धेरैचोटि यस्ता आँधीहरूले हाम्रो सताउँछ यस्ता हुरीहरू हाम्रो जीवनमा चल्छ यस्तो किसिमको भइरहन्छ यो जीवन रहेसम्म भइरहन्छ तर यो जीवन रहेसम्म तपाईँ हामी जीवित यसमा जब हामी विश्वास गरिरहन्छौँ अनि सबै कुरालाई प्रभुले निमिट्याउन पार्नुहुन्छ त्यसकारण हाम्रो परमेश्वर आँधीहरूलाई शान्त पार्ने परमेश्वर हुनुहुन्छ त्यति बेलाको